नमस्ते म हौ महादेव पराजुली आज म मेरो नेपाली कक्षा पाँच अन्तर्गतको पाठ सात बाल दिवस भन्ने पाठमा भएका कठिन शब्दहरूको चयन बुधा टिपोट साथै पाठ वाचन गरेर तपाईँहरूलाई छु र त्यसको अभ्यास पनि गराउने छु ल है त अब कक्षा सुरु गरौँ आजको हाम्रो पाठको शीर्षक रहेको छ बाल दिवस पाठ कति रहेको छ त पाठ आठ अब हेर्नुहोस् यहाँ दुईवटा फरक फरक शब्दहरू रहेका छन् एउटा बाल छ र अर्को दिवस छ हामी बाल र दिवसको बारेमा पहिला चर्चा गरौँ बाल भनेको के हो त अहिलेको नेपालको बाल बालिका सम्बन्धी ऐनले अठार वर्षभन्दा मुनिका व्यक्तिहरूलाई बाल बालिका भनेर घोषणा गरेको छ र तदनुसार अधिकारहरू पनि छुट्याएको छ यो बाल शब्दभित्र केटालाई मात्रै होइन यसमा यानि कि केटीलाई बालिकाहरूलाई पनि समावेश गरिन्छ अर्को दिवस शब्द रहेको छ अब हेर्नुहोस् दिवस भनेको के हो दिवस भनेको दिन हो दिवसको सिधा अर्थ के हुन्छ दिन हुन्छ अब बाल बालिकाहरूको हक अधिकार सुनिश्चित गर्नका लागि मनाइने दिन नै के हो बाल दिवस हो बाल दिवस कहिले पर्छ त यो पनि हामी थाहा पाइराखौँ बाल दिवस प्रति वर्ष भदौ महिनाको उन्तिस गते पर्छ यो कुरा विचार गर्नुलाई अब हामीले थाहा पायौँ बाल भनेको के हो दिवस भनेको के हो भन्दा बाल बालिकाहरूको हक अधिकार सुनिश्चित होस् र उनीहरूले जे कुरा पाउनु पर्ने हो त्यो पाउन् र उनीहरूलाई जुन व्यवहार गरिनु हुँदैन त्यो व्यवहार नगरियोस् भन्ने जनचेतनाका लागि हामी के गर्छौँ बाल दिवस मनाउँछौँ र बालबालिकाहरूलाई सम्मान गर्छौँ अब हामी पाठ वाचन र पाठमा आएका कठिन शब्दहरूको टिपोट र बुधा लेखनतिर पनि जान्छौँ कठिन शब्दहरूको लेखन गर्छौँ त्यसको टिपोट गर्छौँ र त्यसका अर्थहरूको बारेमा पनि हामी चर्चा गर्दैछौँ ल है त अब हामी के गरौँ पाठतिर जाउँ अब हामी सुरु गर्छौँ पाठ बाल दिवस यो पाठमा विशेष रूपमा सम्वाद रहेको छ संवाद भनेको दुई वा दुईभन्दा बढी व्यक्तिहरूको बिचमा हुने कुराकानीलाई के भनिन्छ संवाद भनिन्छ यो संवादलाई म आफैले वाचन गरेर सुनाउनेछु र तपाईँहरूले यसलाई ध्यान दिएर सुन्नु होला र यहाँभित्र आएका कुराहरूलाई पनि हामी मनन गर्नेछौँ बाल दिवस पाठ साथ भदौ उन्तिस गते बाल दिवस पर्छ गत वर्ष जस्तै यस वर्ष पनि बाल दिवस कसरी मनाउने भन्ने बारेमा कक्षा पाँचका विद्यार्थीहरू छलफल गर्दैछन् अब यहाँ पात्रहरू रहेका छन् सुस्मिता दोर्जे बिरबहादुर अनुपमा यी चारजनाले यहाँ कुरा गर्दैछन् अब हामी यिनीहरूका वार्तालाप सुनौ ए दोर्जे ल भन त यसपालिको बाल दिवस कसरी मनाउने सुस्मिताले भनिन् अब दोर्जेले भन्दैछन् बाल दिवस कसरी मनाउने भन्ने कुरा त शिक्षकहरूले पो विचार गर्नुपर्छ त दोर्जेले के भने बाल दिवस कसरी मनाउने भन्ने त हामीले होइन शिक्षकहरूले पो विचार गर्नुपर्ने हो यहाँ विचार भन्ने शब्द छ यो विचारलाई हामी अलिकति यसको चर्चा गरौँ विचार भनेको चिन्तन हो है विचार शब्दको अर्थ के रहेछ चिन्तन है यो विचार गर्नु होला र ख्याल पनि हुन्छ विचार भनेको एउटा चिन्तन अर्को ख्याल पनि हुन्छ ख्याल गर्नु अनि वीरबहादुरले भने हो हाम्रो काम त लेखपड गर्ने पो यो कुरा त उहाँहरूले नै गर्नुहुन्छ अनुपमाले भनिन् होइन बाल दिवस भनेको बालबालिकाहरूको दिवस हो यो निर्णय त हामीले नै गर्नुपर्छ यहाँ निर्णय भन्ने शब्द आएको छ हेर्नुहोस् निर्णय भनेको निधो हो यो विचार गर्नु होला निधो सुस्मिताले भनिन् हो अनुपमाले ठिक भने गएको वर्ष पनि बाल दिवस कसरी मनाउने भन्ने निधो हामीले ने गरेका थियौँ यस वर्ष पनि हामीले नै निर्णय गरौँ न त्यसपछि दोर्जेले भने हुन्छ नि त कसरी मनाउने भन्ने बारेमा छलफल गरौँ न त्यसपछि अनुपमाले भनिन् हो ठिक कुरा गर्यो बाल दिवस मात्र होइन अरू दिवस पनि हामीले आपसमा छलफल गरेर मनाउनु पर्छ मैले हिजो घरमा रेडियो सुनेकी थिएँ अरू विद्यालयहरूले पनि विभिन्न कार्यक्रम गरी बाल दिवस मनाउँदा रहेछन् रेडियोमा त बाल दिवसमा बाल अधिकारका बारेमा भएको छलफल समेत प्रसारण भएको थियो अब यहाँ हेर्नुहोस् अधिकार भन्ने शब्द अधिकार भनेको के रहेछ यसलाई पनि हामी यहाँ चर्चा गर्छौँ अधिकार भनेको पाउनु पर्ने कुरा पाउनै पर्ने कुरा अधिकारभित्र पर्छ जुन कुरा हाम्रै हो जुन कुरा हाम्रो लागि बनेको छ अथवा जुन कुरा हामीले नै उपभोग गर्छौँ अथवा कसैले उपभोग गर्छ गर्न पाउनुपर्छ भन्ने कुरा के हो अधिकार हो जे जसका लागि बनेको छ त्यसका लागि त्यो चिज के हुन्छ अधिकार हुन्छ अब वीरबहादुरले भने रेडियोमा अरू के के कुरा सुन्यौ त अनुपमाले भनिन् रेडियोले धेरै कुरा भनेको थियो बालबालिकाहरूको चौतर्फी विकासका लागि पढाइका साथै विभिन्न अरू क्रियाकलाप पनि आवश्यक हुन्छन् खेलकुद सरसफाई फुलबारी सङ्गीत कार्यक्रम तथा कविता निबन्ध आदि लेखन प्रतियोगिता जस्ता विविध क्रियाकलापमा पनि विद्यार्थीले भाग लिनुपर्ने कुरा रेडियोमा आएको थियो बाल दिवस सम्बन्धी यस किसिमका कुरा आ आ चा। त मैले पनि सुनेकी थिएँ यो कसले भनेको कुरा हो अनुपमाले अब यसमा भएका केही शब्दहरूको चर्चा गरौँ यहाँ चौतर्फी भनेको छ चौतर्फी भनेको चारैतिर भन्ने अर्थ हुन्छ यो चारै दिशातिर भन्ने अर्थ यसको हुन्छ है विचार गर्नु होला अनि अर्को यहाँ क्रियाकलाप भनेको छ यो क्रियाकलाप भनेको क्रिया भनेको कुनै पनि काम हो जुन काम गरिन्छ त्यो क्रिया हो त्यसको कलाप भनेको समूह हो यो पनि विचार गर्नु होला औ हामी अर्को संवादतिर जाउँ अब सुस्मिताले भनिन् अहो रेडियोबाट धेरै कुरा पो जान्न सकिने रहेछ अरू के के कुरा सुन्यौ त अनुपमा तिमीले सुनेको कुरा पनि बताउ न अनुपमाले भनिन् बाल दिवसलाई एउटा सामान्य दिवसका रूपमा मात्र हेर्नु हुँदैन बाल अधिकारलाई साँच्ची नै व्यवहारमा ल्याउन सक्नु बाल दिवस मनाउनुको सही अर्थ हुन्छ विशेष गरेर बाल अधिकारका कुरामा रेडियोले बढी जोड दिएको थियो अब यसमा हेर्नुहोस् यहाँ विशेष भन्ने शब्द छ विशेषको अर्थ के हुन्छ प्रमुख यहाँ जोड भनेको छ यहाँ जोड भनेको के भन्दा बल दिनु अर्थात् त्यसलाई महत्त्व दिनु अथवा बल दिनु भन्ने अर्थ भयो अब दोर्जेले भने हो त वास्तवमा हामीलाई घरमा स्कुलमा सबै ठाउँमा मायालु व्यवहार गरिनुपर्छ पिट्ने हप्काउने गाली गर्ने जस्ता काम कसैबाट पनि हुनु हुँदैन नि वास्तवमा भनेको यो चाहिँ के हो सही रूपमा भन्नु खोजेको चाहिँ अनुपमाले भनिन् रेडियोले पनि त्यस्तै कुरा गरेको थियो सुरक्षित रहन पाउनु आवश्यकताअनुसार स्वस्थ र पोसिलो खानेकुरा पाउनु बेला बेलामा खोप सुई लगाउन पाउनु बिरामी हुँदा उपचार पाउनु बाल अधिकार रहेछन् त्यस्तै खेलकुद मनोरञ्जनका विभिन्न क्रियाकलापमा भाग लिन पाउनु बाल अधिकार रहेछ यहाँ पोसिलो र स्वस्थ भन्ने दुईवटा शब्द छन् हेर्नु होला स्वस्थ भनेको के हो र पोसिलो भनेको के हो यसमा हामी चर्चा गरौँ पोसिलो भनेको पोषणयुक्त खानेकुरालाई पोसिलो भनिन्छ स्वस्थ भनेको कुनै पनि खराबी नआएको जस्तो हुनुपर्ने हो त्यस्तै अवस्थामा रहेको कुरालाई स्वस्थ भनिन्छ सफा खान योग्य कुरालाई के भनियो स्वस्थ खानेकुरा भनियो जुन खानेकुराले पोषण दिन्छ त्यो खानेकुरालाई पोसिलो खानेकुरा भनियो यो पनि विचार गर्नु होला बेला भनेको छ बेला भनेको के हो बेला भनेको समय हो यो पनि ख्याल होला बेला बेलामा भनेको समय समयमा खोप सुई भनेको जुन हामी सुई लगाउँछौँ खोप दिन्छौँ त्यो त सामान्य शब्द भयो र अब सुस्मिताको कुरातिर जाउँ सुस्मिताले भनिन् गरिब अशक्त अपाङ्ग सबै खालका केटाकेटीले उत्तिकै के माया ममता र अवसर पाउनु पनि त बाल अधिकार होला होइन त अर्को शब्द छ अवसर भन्ने अवसर भनेको मौका हो अनुपमाले भने हो रेडियोले पनि त्यही कुरा गरेको थियो छोरा र छोरी भनेर भेदभाव गर्नु बाल अधिकार हननको कुरा रहेछ उचित संरक्षण शिक्षा स्वास्थ्य आदि हाम्रा अधिकारका कुरा रहेछन् यसमा पनि शब्दको विचार गरौँ यहाँ भेदभाव भनिएको छ भेदभाव भनेको छुट्याउनु हो यो राम्रो यो नराम्रो यो मेरो यो तेरो भनेर त्यसलाई ते काखा पाखा गर्ने भन्छौँ नि हामी हो चाहिँ के हो भेदभाव हो छुट्याउनु अर्को शब्द छ हनन भन्ने हननको शाब्दिक अर्थ हुन्छ मार्नु हुन्छ मार्नु नष्ट गर्नु बाल अधिकारलाई नष्ट गर्नु अथवा बाल अधिकार हुन नदिनु नै के रहेछ हनन भन्ने यो शब्दले जनाएको छ बाल अधिकार हनन भनेको बाल अधिकारलाई हटाउनु अथवा नष्ट गर्नु अर्को छ यहाँ उचित भन्ने सही वा ठिक अब अर्को संवादतिर जाउँ सुस्मिताले भनेन् बाल अधिकारमा धेरै कुरा पर्दा रहेछन् हाम्रो पल्लो घरमा त छोरालाई स्कुल पठाउने र छोरीलाई काममा पठाउने गर्छन् त्यो पनि त बाल अधिकारको हनन भएन र बिरबहादुरले भने हो त्यो त ठाडै बाल अधिकारको हनन भयो तिम्रो पल्लो घरकी बहिनीलाई पनि स्कुल ल्याउनु पर्यो उनका बा बाबामालाई सम्झाउन हाम्रा शिक्षकहरूलाई पनि पठाउनु पर्यो अनुपमाले भनिन् हो त हामीले बाल अधिकारका बारेमा त धेरै कुरा गऱ्यौँ घन्टी लाग्ने बेला भयो त्यसैले हामी बाल दिवस कसरी मनाउने भन्ने बारेमा नै निधोमा पुगौँ यसमा त्यस्ता कठिन भन्ने शब्दहरू छैनन् जति हामीले अगाडि नै चर्चा गरिसकेका छौँ ती शब्दहरू नै यहाँ दोहोरिएका छन् अब हामी अर्को संवादतिर जान्छौँ त्यसपछि दोर्जेले भने तिमीहरूले राम्रा राम्रा कुरा गर्यौ बाल दिवस दुईवटा कार्यक्रम गरी मनाउने मेरो विचार अगाडि सार्छु सुस्मिताले भनेन् हुन्छ भन न त दोर्जेले भने यस वर्षको बाल दिवसमा बाल अधिकारका बारेमा छलफल कार्यक्रम र निबन्ध प्रतियोगिता आयोजना गर्ने निर्णय गरौँ न त्यसपछि अनुपमाले भने हुन्छ यी कुरा शिक्षकलाई पनि सुनाऊ र हामीलाई सहयोग गर्न अनुरोध पनि गरौँ आजको निर्णय यही भयो सबै साथीहरूलाई पनि हाम्रो निर्णय सुनाऊ त्यसपछि घन्टी बच्चा सबै कक्षामा जान्छन् यहाँ विचार भन्ने शब्द छ विचार भनेको सोच हो के रहेछ विचार भनेको सोच अर्को छ यहाँ अनुरोध भन्ने शब्द अनुरोध भनेको एउटा हामीले एज प्रार्थना पनि भन्न सक्छौँ अर्को बिन्ती शब्दले पनि यसलाई अर्थ्याउन सकिन्छ आज हामीले बाल दिवस पाठलाई कसरी वाचन गर्ने संवादको पठन कसरी गर्ने भन्ने कुरालाई सिक्यौँ र बाल दिवस पाठभित्र रहेका कठिन शब्दहरूको टिप्पोट गर्यौँ र तिनीहरूका अर्थ पनि लेख्यौँ अर्थ पनि जान्यौँ अब हामी बाल दिवस पाठबाट हामीले मुख्य सिकेको कुरा के हो भनेर यसको बुदा लेखन अर्थात् बुदा टिप्पो पनि गर्छौँ लै त अब हामी बुँदा टिपोटतिर लागौँ के जान्यौँ त हामीले भन्दा बाल दिवस भदौ उन्तिस गते पर्दो रहेछ यो कुरा मुख्य रूपमा हामीले जान्नुपर्छ अब बाल दिवस भनेको के जान्यौँ त हामीले आज बाल बालिकाको हक तथा अधिकार सुनिश्चित गर्ने दिन के रहेछ बाल दिवस रहेछ बाल अधिकार भनेको के रहेछ त्यो पनि म यहाँ लेख्दैछु बाल बालिकाले नैसर्गिक रूपमा पाउनुपर्ने हक नै बाल अधिकार हो यसरी आज हामीले बाल दिवसका बारेमा चर्चा गऱ्यौँ संवाद पनि पढ्यौँ कठिन शब्दहरूको अर्थ पनि जानेयौँ र बाल दिवस पाठभित्र रहेका तीनवटा मूलभूत कुरालाई पनि बुधा टिप्पोट गरी चर्चा गऱ्यौँ आशा छ आजको कक्षाबाट तपाईँले बाल दिवस पाठलाई राम्रोसँग बुझ्ने अवसर पाउनुभयो भन्ने पुनः म अर्को पटक अर्को कक्षा लिएर उपस्थित हुनेछु आज म तपाईँहरूलाई गृह कार्य दिँदैछु बाल दिवस पाठमा रहेका मूलभूत कुराहरूलाई मैले यहाँ तिनवटा लेखेँ तपाईँले पाँचवटा बुदामा मैले लेखेको भन्दा फरक तरिकाले अरू भित्रका कुराहरूलाई खोजेर तपाईँले पाँचवटा बुदामा लेखेर लिएर ले आउनुहोला र पाठलाई राम्रोसँग वाचन पनि गरेर आउनुहोला आजको कक्षा म यहीँ बिट मार्छु यदि तपाईँलाई कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया हामीलाई दिन मन लागेको छ भने तपाईँले हाम्रो इमेल ठेगाना लर्निङ एट डियर वर्क डट एडियु डट एनपीमा सम्पर्क गर्न सक्नुहुनेछ ल है त आज म बिदा हुन्छु हस्त नमस्ते